मालपोत कार्यालय रूपन्देही लुम्बिनी प्रदेशको रूपन्देही जिल्लामा पर्दछ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय, भूमि व्यवस्थापन तथा अभिलेख विभाग र भूमि सुधार तथा मालपोत विभाग भूमि प्रशासन शाखा अन्तर्गत रहेको यस कार्यालयको स्थापना 2035 साल वैशाख 1 गते भएको हो। रजिस्ट्रेशन पास, मोही सम्बन्धी तथा अन्य कार्यहरू यस कार्यालयका मुख्य मुख्य कार्यहरू रहेका छन्। यस कार्यालयमा मोट शाखा, मुद्दा शाखा, प्रशासन शाखा, रजिस्ट्रेशन शाखा, तामेली शाखा, लेखा शाखा, दर्ता चलानी तथा भूमि सुधार शाखाले आफ्नो जिम्मेवारी अनुसार काम गरिरहेका छन्। यस कार्यालयमा 42 जना कर्मचारी कार्यरत रहेका छन्। यस कार्यालयका कार्यालय प्रमुख कुमार आचार्य, सूचना अधिकारी बालप्रसाद श्रेष्ठ र लेखा अधिकृत कमल प्रसाद पन्थी रहनु भएको छ। मालपोत कार्यालय रूपन्देहीको आर्थिक वर्ष 2079-80 को कुल बजेट 2,80,70,000 रहेको छ। मालपोत कार्यालय रूपन्देहीले गत आर्थिक वर्ष 78-79 9,11,39,789 रुपैयाँ राजस्व संकलन गरेको थियो। अब लागौं मालपोत कार्यालय रूपन्देहीका सूचना अधिकारी बालप्रसाद श्रेष्ठसँग गरिएको कुराकानी तर्फ। सरलाई स्वागत छ हाम्रो कार्यक्रममा। नमस्कार, धन्यवाद तपाईलाई। के गर्दै हुनुहुन्छ, केमा व्यस्त छ हाम्रो कार्यालय परिवार भनिदिनुहोस् न। यो भैरव मालपोत कार्यालय नेपालको काठमाडौँ भ्यालीभन्दा बाहिरको एकदमै बिजी कार्यालय हो। यसमा चाहिँ हामी खास गरेर भू व्यवस्थापन भन्छौँ, जमिन खास गरेर जमिनको कारोबारसँग सम्बन्धित कारोबार हामी गर्छौँ। यहाँ चाहिँ हामी सामान्य लिखित पारित गर्ने भन्छौँ, सामान्य हाम्रो जन्मभाषामा चाहिँ राज्यमा पास गर्ने भन्छौँ, त्यसपछि रोक्का राख्ने, फुकुवा गर्ने, त्यो लगायत हामी नामसारी संशोधन होइन, अनि अहिले भू जमिन वर्गीकरणको प्रक्रिया चाहिँ केही समय हामी रोकेका छौँ, त्यो प्रोसेस पनि हामीसँग हुँदैछ। र भूमि सुधारको काम चाहिँ हामी भूमि आयोगसँग, राष्ट्रिय भूमि आयोगसँग समन्वय गरेर त्यसलाई पनि हामी अगाडि बढाइरहेका छौँ। विगतदेखि नै मालपोत नापीलाई गलत नजरियाले हेर्ने परिपाटी रहिआएको छ, विकृति विसङ्गतिहरू बढी हुन्छन् भन्ने कुरा छ। यो अहिले हटेर गएको अवस्था हो अथवा के छ भनिदिनुहोस् न। निश्चय पनि योभन्दा पहिले हामीले मालपोत भन्ने बित्तिकै फरक नगरले हेर्ने सोच थियो, तर पछिल्लो समय प्रविधिको विकास र युवा पुस्ताको निजामतीमा परेकोसँगै यसमा फरक सोच आएको पनि देखेको छु मैले, र हामी पनि युवाहरू चाहिँ केही सुधार गर्न सक्छौँ भन्ने सोचले नै यो क्षेत्रमा आएका छौँ। प्रविधिको प्रयोगसँगै पहिलाभन्दा धेरै सुधार भएको छ, अझै पनि हामी दोहोरो प्रणालीमा गएको छौँ, प्रविधिलाई पनि हामी सँगसँगै उमालेका छौँ, र हामी मोठ ढड्डा कागज पनि लिखित रूपमा पनि काम गर्दै आएका छौँ। दुवै प्रक्रिया हुँदाखेरिमा पुरानो श्रेष्ठहरूलाई हामीले लिखित कागजहरूमा बेस आधार मानेर काम गर्नुपर्दा कतिपय ठाउँमा हामीलाई थोरै समस्या आएको छ, तर त्यसलाई पनि हामी प्रविधिको उपयोग गर्दै समाधान गर्दै गएका छौँ, र पहिलेभन्दा अहिले धेरै फरक आएको छ। किनभने हाम्रो कर्मचारीमा, त्यसपछि हामीलाई समन्वय गर्ने हाम्रो लेखापढी व्यवसाय हुनुहुन्छ, उहाँहरू पनि प्रविधि मार्फत भूसेवा केन्द्र भनेर प्रविधिसँगै अँगालेर आउनुभएको छ, त्यसैले धेरै प्रक्रिया त हामी त्यहाँबाट नै छानेर गइसकेका हुन्छ। त्यही भएर पहिले जस्तो अहिले विकृति छैन, तर केही सोच, हाम्रो सामान्य पुरानो सोच चाहिँ बाँकी नै रहेको देखिन्छ, त्यसलाई हामी चिर्दै गइरहेका छौँ। आशा छ भविष्यमा केही न केही हुनेछ। यो अनलाइन प्रणाली कतिको प्रभावशाली ढङ्गले अगाडि बढेको छ, के हुन्छ अनलाइन थ्रुबाट हाम्रो यहाँ मालपोतमा भनिदिनुहोस् न। निश्चय पनि हाम्रो पहिलेभन्दा फरक छ, किनभने अनलाइन प्रणाली अब हाम्रो नेपालमा भर्खर विकास भएको हो, धेरै वर्ष भएको छैन। हाम्रो 126 कार्यालयहरूमध्ये 121 कार्यालय सबैमा पनि लागु हुँदैछ। अब हाम्रोमा चाहिँ 75 लागु भएको छ, यहाँ चाहिँ 75 हामी अनलाइन काम गर्छौँ सबै काम। अहिले हामी कुनै पनि काम नगदमा काम गर्दैनौँ, अनलाइनमा पेमेन्ट छ, त्यसपछि हरेक कारोबारहरू हामी अनलाइन मार्फत गर्छौँ, र हरेक ढड्डाहरू सबै तामेलीका केही व्यवस्थापन बाहेक हामी सबै कामहरू अनलाइन मार्फत गरिरहेका छौँ। तपाईँले सुरुमै भनिहाल्नुभयो हामीलाई सबै व्यवस्थित छ, राम्रो छ, अहिले यो लेखापढी कारण व्यवसायहरू पनि अपग्रेड हुनुभएको छ भनेर। उहाँहरूको त्यो चरको फीलाई तपाईँहरूले निर्धारण गर्न सक्नु भएको छ कि छैन, उहाँहरूले मन परी शुल्क लिनुहुन्छ भन्ने आरोप पनि छ, के भन्नुहुन्छ? निश्चय पनि केही चाहिँ त्यस्तो बाहिर गुनासो आएको छ होला, तर हामीसँग चाहिँ अहिलेसम्म त्यस्तो आएको छैन। र हामीले योभन्दा अगाडि पनि, म यहाँ आउनुभन्दा पहिला पनि, यहाँ चाहिँ सरहरूले हाम्रो लेखापढी व्यवसायसँग समन्वय गरेर फी तोक्ने कुरा चाहिँ गरेको छ,
त्यसलाई लिखित रूपमा चाहिँ टाँसेको चाहिँ पाइएको छैन है, जनताले चाहिँ थाहा पाएको छैन। त्यसलाई हामी कोसिस गरिरहेका छौँ। हामी आइसकेपछि, हाम्रो सर आइसकेपछि हामी चाहिँ के गरेका छौँ भने अब लेखापढी व्यवसायीसँग समन्वय गरेर त्यसको चाहिँ लिखित रूपमा टाँस्ने कि होइन दर रेट तोकेर भन्ने कुरा चाहिँ भइरहेको छ। तर उहाँहरूको आफ्नो व्यवसायको चाहिँ अदालतबाट पनि जितेर आइसकेको हुनाले उहाँले चाहिँ त्यो रेट तोक्न चाहिँ थोरै आनाकानी गरे जस्तो देखिन्छ। तर त्यसलाई हामी कोसिस गरिरहेका छौँ। आशा छ हाम्रो उपसचिव सर आइसकेपछि हामी फेरि एकचोटि कोसिस गर्छौँ र उहाँहरूसँग समन्वय गरेर दर रेट चाहिँ तोक्ने चाहिँ कोसिस हामीले तोकिसकेका छ। त्यसलाई टाँस्ने काम चाहिँ गर्ने कि भन्ने चाहिँ भइरहेको छ। नापी र मालबोधको दूरी धेरै टाढा भयो भन्ने गुनासो पनि आएको छ, नजिकै हुनुपर्ने। यसबारेमा तपाईँहरूले सम्बन्धित निकाय विभागमा भनेको अवस्था हो कि होइन, के हो? निश्चय पनि हाम्रो धेरै पुरानो कार्यालय हो र नापी कार्यालयले चाहिँ आफ्नो जग्गा नभएको कारणले पटक पटक भवन सार्दै सार्दै जाँदाखेरिमा नापी र मालबोध बिचको समन्वय कम भएको हो कि जस्तो जनताको चाहिँ गुनासो आएको छ। तर यसलाई आवश्यक पर्ने जमिनको चाहिँ व्यवस्थापन गर्न नसक्दा पक्कै पनि केही न केही समस्या चाहिँ देखिएको छ। त्यसलाई हामी कोसिस गर्छौँ, कुरा भइरहेको छ। अब हामीसँग नजिक भएको जमिन चाहिँ नगरपालिकाले आफ्नो भवन बनाइसकेको छ, हार्डवेयरको जग्गा जमिन। अब त्यसलाई अब कोसिस गरौँ कति सम्भव हुन्छ। टेक्निकल इरडहरू पनि बेला बखतमा आउँछन् होला, अब ह्युमन इरडका कुराहरू हुन्छन्, काम गर्ने क्रममा अप्ठ्याराहरू आउँछन्, चुनौतीहरू आउँछन्, के रहेका छन् भनिदिनुहोस्। पक्कै पनि थोरै समय, हाम्रो धेरै पुरानो अफिस हो यो, हामीसँग धेरै पहिलादेखि नै यो जुन ब्याकअपको सिस्टममा चाहिँ केही थोरै समस्या आएको देखिएको छ। अहिले हामी त्यसलाई कोसिस गरिरहेको छौँ, विभागसँग समन्वय गरेर कोसिस गरिरहेको छौँ। अरू ह्युमन इरड त अब हामीसँग प्रशस्त कर्मचारी भएको हुनाले त्यस्तो समस्या देखिएको अहिलेसम्म गुनासो आएको छैन है। प्रशस्त हामीसँग कर्मचारी अहिले पनि हामीसँग 42 दरबन्दीभन्दा बढी नै जान्छन्। थोरै हाम्रो भर्खर 2 अधिकृत साथीहरू चाहिँ सरोवर जानुभयो, त्यो ठाउँ बाहेक अरू सबै दरबन्दी चाहिँ पुरै हाम्रो फुलफिल छ। जनताको गुनासो के छ भने बिचुलिया भूमाफियाहरू यहाँ धेरै छन्, उनीहरूको बिकबिकी बढी छ, तपाईँहरू पनि उहाँहरूसित मिल्नु भएको छ भन्ने कुरा पनि छ, यसलाई के भन्नुहुन्छ तपाईँ? पक्कै पनि त्यो भूमाफिया भन्ने शब्द प्रयोग गर्न आज अहिले हामीले नमिल्ला, किनभने पक्कै पनि यसको भूसेवा केन्द्र सञ्चालन कार्यविधि नै बनाएर भूसेवा केन्द्र सञ्चालनलाई अनुमति दिने भन्ने कुरा भएको छ। त्यही अनुसार हाम्रोमा चाहिँ समन्वय क्षेत्र ठुलो भएको हुनाले यहाँ पक्कै पनि अन्तभन्दा धेरै सङ्ख्यामा चाहिँ हुनुहुन्छ, किनभने हाम्रोमा अहिले पनि 54 बढी भूसेवा केन्द्र सञ्चालन अनुमति लिइसक्नु भएको छ भने अहिले तत्काल फेरि बिचमा यही हाम्रो मङ्सिर मसान्तसम्ममा चाहिँ फेरि थप केन्द्र खोल्नको लागि अनुमति दिँदा करिब 15 व्यवसायी र एउटा स्थानीय तहले पनि हामीसँग अनुमति मागेको छ। यहाँ हाम्रो चिफ साहब चाहिँ नहुँदा चाहिँ थोरै त्यस प्रक्रिया चाहिँ रोकिएको छ, अब हामी लगत्तै त्यसको पनि अनुमति दिन्छौँ। त्यसले त अन्तको तुलनामा अरू कार्यालयको तुलनामा हामीसँग चाहिँ धेरै भूसेवा केन्द्र सञ्चालन हुँदा धेरै देखिएको होला, तर त्यसरी चाहिँ गएको गुनासो चाहिँ हामीसँग प्रत्यक्ष रूपमा आएको छैन। अब केही चाहिँ मानिसहरू नबुझ्दाखेरिमा र यहाँ हाम्रो चाहिँ थोरै भाषाको समस्या जस्तै यो तराई बेल्टको छ, हाम्रोतिर प्रायः पहाडबाट झर्नेहरू साथीहरू आउँदाखेरिमा उहाँहरू बिचमा चाहिँ कम्युनिकेसन नहुँदा कहिले काहीँ त्यस्तो समस्या देखिएको होला, तर कर्मचारीबाट त्यस्तो भएको चाहिँ जस्तो लाग्न लाग्दैन। कस्ता कस्ता मुद्दाहरू बढी यहाँ आउने गरिरहेछन्, विवादहरू कस्ता कस्ता आउँछन्, के छ सर? सामान्यतया हाम्रो चाहिँ मुद्दा हाम्रो छुट्टै शाखा छ, मुद्दा शाखामा 2 हाम्रो शाखा पनि छुट्टै छ। मुद्दा शाखाभित्र पनि हाम्रो सामान्यतया बढी जसो त हाम्रो नामसारी नै आउँछ होइन, जस्तो बुढा बाबाआमाबाट प्रत्येक सम्पत्ति नामसारी गरेर नै आउँछ। त्यो बाहेक अर्को चाहिँ बढी हाम्रो अहिले पछिल्लो समय देखेको चाहिँ लेनदेनको मुद्दा बढी देखेको छ। लेनदेनको मुद्दाले गर्दा अदालतबाट चाहिँ हाम्रो दैनिक जसो दैनिक लगभग 15-20 चिठी चाहिँ रक्का फुकुवाको चिठीहरू नै आउने गर्छन्। हामीसँग सबभन्दा बढी चाहिँ लेनदेनको देखिएको छ अहिले तत्काल समस्या चाहिँ। कर्मचारीको कमीले गर्दाखेरि केही सेवामा असर परेको पाउनु भएको छ? त्यस्तो मैले महसुस गरेको छैन, किनभने हाम्रो दरबन्दी जे छ 20 सुब्बा साहब हुनुहुन्छ, अहिले हामीसँग 22 सुब्बा साहबहरू कार्यरत हुनुहुन्छ 20 ठाउँमा। हामी विभागसँग अनुमति लिएर त्यो काम गरिरहेको छौँ। सबैको साथ सहयोगहरू कस्तो पाउनु भएको छ तपाईँहरूले? बेला बखतमा कस्ता कस्ता गुनासोहरू बढी आउने गरेका छ भनिदिनुहोस्। त्यही थोरै हामीसँग अहिले सबै कर्मचारी फुलफिल हुन्छ, सबै दक्ष हुन्छ र हामीसँगै दैनिक जस्तो हामी प्रत्येक दिन बिहान 10 10:15 or 10:20 पनि हामी सम्बन्धित छलफल गर्छौँ। दैनिक रूपमा निस्केका उब्जेका जति पनि समस्याहरू छन्, मनमा लागेको गुनासोहरू छन्, हामी दैनिक रूपमा कर्मचारी बिचमा छलफल गर्छौँ र जति पनि लेखापढी व्यवसायीसँग छौँ उहाँहरूसँग पनि हामी बेला बेलामा बसेर समन्वय गर्ने गरेका छौँ। त्यस्तो गुनासो आएको जस्तो मलाई लाग्दैन, लिखित रूपमा त कुनै पनि गुनासो आएको छैन। हामी सुझाव पेटी राखेका छौँ, हामी आइसकेपछि अनलाइन पनि हामी हाम्रो इमेल आइडी राखेका छौँ, वेबसाइट पनि हामी खुला राखेका छौँ, उहाँहरू फेसबुक पेज हाम्रो छ, सबैलाई हामी कोसिस गरेका छौँ सकेसम्म गुनासो केही छ भने आउनुहोस् भनेर। तर अहिलेसम्म हामीसँग प्रत्यक्ष रूपमा कुनै गुनासो आएको छैन। बाहिर के छ जनताको गुनासो हामी अनौपचारिक रूपमा चाहिँ पनि कुरा गर्ने कोसिस गरेका छौँ। अन्तमा हजुरले यो भनिदिनुहोस्, जग्गा किन्ने मान्छेले विशेष कुन कुन कुरामा ध्यान दिनुपर्छ? धन्यवाद क्वेसन लागि, सबभन्दा महत्त्वपूर्ण क्वेसन हो यो। जग्गा किन्ने मान्छेले सबैभन्दा पहिला हामीसँग आएर जग्गा कहाँबाट आएको यसको स्रोत पत्ता लगाउनुपर्छ,
होइन, किनभने सबभन्दा समस्या यो पुरा पहिला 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 जति जति पनि मोठ छन् त्यसमा चाहिँ नक्कली श्रेष्ठहरू आएको केही केही घटनाहरू हामीसँग आएको छ। जस्तो म यहाँ आएको 8 महिना भयो, 8 महिनामा मैले एउटा केस भेटाएको छु जसमा चाहिँ नक्कली श्रेष्ठ देखियो होइन। त्यो त्यो कम्प्युटर इन्ट्रीमा चाहिँ नभएको हुनाले त्यसलाई हामी तत्कालै पत्ता लगाएर त्यसलाई हामी पुलिसको जिम्मा पनि लगाइसकेका छौँ, त्यसको प्रोसेसमा गएको छ, त्यो को व्यक्ति भन्ने खोजी भइरहेको छ। तर हामीसँग त्यसरी चाहिँ प्रविधिको प्रयोग आइसकेपछि त्यस्तो समस्या आएको छैन, तर अझै पनि जनताहरूले चाहिँ के छ भने लालबजार देखेपछि किनिहाल्ने त्यो सोच चाहिँ, जग्गा हेर्ने एउटा जग्गा देखाएर जग्गा देखाउने होइन, त्यस्तो सम्भावना चाहिँ केही मात्रामा देखिन सक्ने हुनाले सबैभन्दा पहिला मालबत कार्यालयमा आएर यो जग्गा कसको नाममा छ, कहाँबाट आएको, स्रोत पत्ता लगाएर मात्रै किन्ने गर्नुभयो भने चाहिँ त्यो अलिकता व्यवस्थित हुनसक्छ। र त्यसपछि अनि कति जग्गा छ होइन, त्यसको नापिकाले एउटा बाटो छ कि छैन, त्यो सबै कुरा पत्ता लगाएर मात्रै किन्नुपर्ने आवश्यक हुन्छ। र यहाँ के भयो भने नक्कली लालबजार देखाएर होइन, अर्को व्यक्तिको जग्गा, अर्को दलालले चाहिँ मेरो जग्गा भनेर देखाएर बिचमा चाहिँ कमिसन खाने व्यवसायहरू पनि हुनसक्छ हुन्छ। त्यस्तोबाट बच्नुहोस् र सकेसम्म मालबत कार्यालय तपाईँसँग सबैजना हामी खुला रूपमा सहयोग गर्न तयार छौँ, आउनुहोस्। हामीसँग सर्भिस डेस्क छुट्टै छ, 3 सर्भिस डेस्क हामीसँग छ, 4 छ, 4 सर्भिस डेस्क छ, त्यहाँ सोध्नुहोस्। नभए हामीसँग लेखा सूचना अधिकारी हामी म आफै व्यक्ति छौँ, आउनुहोस्। कुनै पनि बेला जग्गाको स्रोत पत्ता लगाउनु सबैजना फर्स्टमा, सबैजना फर्स्टमा स्रोत कहाँबाट आएको जग्गा हो होइन, कतै घुसेको हो कि गुठीको जग्गा हो कि, यो कहाँबाट आएको स्रोत पत्ता लागिसकेपछि मात्रै जग्गा खरिद गर्नुहोस् भन्न चाहन्छु। धन्यवाद यसरी जानकारी दिनुभयो। धन्यवाद राप्ती च्यानल र सब तपाईँलाई पनि यो मौका दिनुभयो। फेरि फेरि पनि तपाईँहरूसँग हाम्रो सम्मान हुनेछ र हाम्रो संवादले हाम्रा सेवाग्राहीलाई पक्कै पनि केही सुविधा पुग्नेछ र केही सहज हुनेछ भन्ने आशा गर्छु। हस्, धन्यवाद।